हेलो गाइस, कृष्ण राजा 023 इज ब्याक नाउ. फेरि पनि तपाईँहरू फाटा राइड लिएर आएको छु है. अनि सरी फर अलि लेट भिडियो हालेँ, किनकि मलाई थोरै मेरो ह्यान्ड इन्जुरी भइरहेको थियो. अनि हिजो म डक्टरबाट गएको थिएँ है, त हड्डीले थोरै सोल्जरको मासु अलिकति ब्रेक भएको रहेछ. अनि म गइरहेको थिइनँ, म हाल्छु भनिरहेको थिएँ, बट त्यो टाइम मैले पाइरहेको थिइनँ, सरी भन्छु है. अनि अहिले चाहिँ म एकछिनमा जाँदैछु. फाइनल्ली नौ ठिकै छु अहिले. अनि त्यति साह्रो राम्रो राइड गर्न सकिरहेको छैन, गाह्रो भइरहेछ मलाई है. त्यही पनि एउटा प्रमिस गरेको थिएँ, मैले प्रमिस पुरा गर्न सकिरहेको छैन. त्यसको लागि आई एम भेरी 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 सरी गाइस, किनकि काठमाडौँको भिडियो हाल्छु भनेको थिएँ, बट मेरो यो राइट सोल्जर एकदमै गाह्रो भएको कारणले मैले बाइक चलाउन राइड गर्न सकिरहेको छैन है. अनि सरी भन्न चाहन्छु त्यसको लागि. अनि प्लिज एकदमै धेरै हेल्पको जरुरत छ अहिले है, अनि हेल्प गरिदिनु होला. अनि प्लिज सब्सक्राइब माई च्यानल, लाइक कमेन्ट एन्ड सेयर भन्न चाहन्छु, किनकि एउटा राइडरले अर्को राइडरहरूलाई या सबैलाई सपोर्ट गर्नुपर्दछ. किनकि अलिकति जोखिमको समयमा पनि हामी पनि तपाईँहरूको लागि केही राइडको लागि, केही मजाको लागि, कुनै ठाउँको दृश्यको लागि चाहिँ तपाईँहरूको लागि राइड गरिरहेको हुन्छौँ होइन. प्लिज लाइक कमेन्ट सेयर गरिदिन चाहिँ नभुल्दिनु होला है, त्यही भन्न चाहन्छु. अनि अहिले म त्रिशुली जाँदैछु, खास मेरो दिदीको स्कुटर छ है, ग्राजिया. अनि सर्भिसिङ म खोलिरहेको छैन, मैले मेरो बाइक चाहिँ सर्भिसिङ गरेँ, तर म अहिले त्यहाँ जाँदैछु. सर्भिसिङ नखोलेको हुनाले मेरो सर्भिसिङ चाहिँ भइसकेको छ, तर दिदीको सर्भिसिङ गर्ने बेला भइसकेको छ, त्यही भएर म स्कुटर लिनको लागि त्यहाँ जाँदैछु. किनकि त्यो स्कुटर झिक्ने बेला पनि म आफै गएको थिएँ गाइस, तर अहिले चाहिँ म यता सुपर मार्केटमा जाँदैछु गाइस. यतातिर मकै ठुलो भइसक्यो है, बाटोहरू अलिअलि गराउँदैछु. यस्तै छ. अनि
सर्ट कुनै उहरु राखेर पनि ब्लगहरु अनि अर्को कुरा भन्न चाहे तपाईहरुलाई चाहिँ आई एम नॉट अ गुड एडिटर है म त्यति साह्रो गुड एडिटर नै हैन मैले सिकेको पनि छैन त्यसको जरुरत छ मेरो लागि म एडिट गर्न सिक्दै पनि छु अनि के भन्नु अनि एडिट गर्न अब अरु ब्लगर जस्तो अरु राइटर जस्तो मलाई त्यति साह्रो गर्न नै आउँदैन बट म सिक्दै छु सबै कुराहरु किनकि हरेक कुरामा मिस्टेक होला प्लिज सरी भन्न चाहे किनकि हरेक कुरा हामी मिस्टेक बाट सिक्दछौ है अनि तपाईहरुलाई चाहिँ फ्राइडे चाहिँ हैन तपाईहरुको लागि चाहिँ मैले चाहिँ लिएर आउने भए अनि म फाइनल्ली सुपरमार्केट मेरो दिदीकोमा आए उ त स्कूटर हो अनि म चाहिँ स्कूटर लिएर जानेछु ओहो ग्राजिया कति वडा तर मेरो उ त 19 चाहिँ हो दिदीको है मेरो दिदी सुपरमार्केट क्या बबल छ यार है सब सामानहरु चाहिँ संगीता दिदी हुनु न सिस्टर से हाय सिज माय सिस्टर हाम्रोमा काम गर्नुहुन्छ कुनै सामानहरु आवश्यक परेमा आउन सक्नुहुन्छ नुवाकोट मार्ट अंकल सन्जय हुनुहुन्छ हन्डा सुरु भोले छैन हैन त्यो राखदिन म यसलाई हाल्छु चाबी चाहिँ दिनु त्यहाँ हन्डा सोरुममा उ गर्नु भएन ल म गर्दुँ ल ल ल ल ल नो एनएस आई रियली लभ है मलाई एकदमै मनपर्ने बाइक हो एनएस 200 बट मैले सोच्दैछु विच बाइक चाहिँ मैले कुन चाहिँ बाइक चाहिँ चुज गरौँ भनेर मलाई अलि अप्ठ्यारो भइरहेछ अनि प्लिज सपोर्ट कमेन्ट गरिदिनु होला अनि त्यही कुरा भन्न चाहे हन्डा सोरुम यहाँ हो तर खै बन्द छ गाइस ओके अनि त्यहाँ मेरो साथी छ त्यहीँ लगेर अब कुन चाहिँ चलाउनु होला त्यसलाई मोबिल पनि कुन चलाउने गाइस अब हन्डाको रहन्छ अरू नै मोबिल हालिदिनु पर्ला जस्तो लगाइरहेको छ पहिला कतिको हाल्छ भने नि थाहा भएन 600 रुपियाँको 500 भन्थ्यो हन्डाको ठिकै छ यो यहाँमा सोरुम हो नुवाकोटको अनि मैले चाहिँ यहाँनिर गर्न चाहेँ यो भाइ चाहिँ राम्रो गर्छ राम्रो काम गर्छ भाइ चिन्यो मलाई हेलमेट लाहा भन्न ला होला यो मेरो बाइक स्कुटर के म पछि तपाईँहरूको लागि बनाउँछु म वर्कसपमा आएको सकेको छु प्लिज लाइक कमेन्ट सपोर्ट एन्ड सब्सक्राइब द च्यानल बाई